अभिनेत्री भनेको त राम्रो अभिनय सँगसँगै सुन्दरता भएको हुनुपर्छ भन्ने मान्यता धेरैको छ। नायिकाको बारेमा यस्ता कुराहरू हुन सामान्य मानिन्छ, तर कहिलेकाहीँ गायिकाहरूको पनि आवाजभन्दा रूपको चर्चा भएको पाइन्छ। आज हामी नेपालका पाँच सुन्दर आवाज भएका जसको सुन्दरताले चाहे भने नायिकाहरूलाई पनि टक्कर दिन सक्छन् उनीहरूको बारेमा चर्चा गर्दछौँ। इन्दिरा जोशी नेपाली तारा दुईमा भाग लिएर उत्कृष्ट पाँचमा परेकी इन्दिरालाई नेपाली ताराले नै तारा बनायो। उनले स्टुडियो तारा आकाशमाबाट आफ्नो करियरको सुरुवात गरिन्, जसले उनलाई गायिकाको रूपमा स्थापित हुन सहयोग गरेको थियो। त्यसपछि उनले धेरै गीतहरू गाए र अनगिन्ती प्रसङ्गहरू बनाइन्। उनको आवाज र सुन्दरता दुवै मार्फत उनले दर्शकको मन जितेकी छिन्। पछिल्लो समयमा उनी गायनका साथै मोडलिङमा पनि जमेकी छिन्। उनको आफ्नै आवाज रहेको पङ्कोको एक गीतमा उनले आइटम डान्स पनि गरेकी छिन्। मेलिना राई छट्ट हेर्दा कोरियन जस्तै देखिन्, जसले गर्दा उनको आवाजमा लट्ठिने धेरै भए जस्तै उनको सुन्दरता देखेर लोभिने पनि निकै छन्। पछिल्लो समय नेपाली पार्श्व गायनमा जमेकी मेलिनाले दर्जनौ गीतहरू गाएकी छिन्। अहिलेका युवा पुस्ताको लागि उनी युथ आइकन बनिसकेकी छिन्। उनको सुन्दरता पनि कुनै अभिनेत्री भन्दा कम छैन। यदि नायिकाको लागि अभिनय क्षेत्रमा प्रवेश गरिन् भने पनि उनले सफलता हुने सङ्केत देखिन्छ। रेखा शाह बेला बेलामा विवादमा आउने गायिका हुन्। रेखा शाह सिमसिमे पानीमाबाट चर्चित भएकी उनी आफ्नो गीतहरूमा आफै अभिनय गर्छिन्। उनको आवाजले व्यावसायिकता दिन नसके पनि मोडलिङमा उनी चर्चित छिन्। उनको सुन्दरतामा एक अभिनेत्री हुनुपर्ने गुण थल्किन्छ, जसले गर्दा उनले अभिनेत्रीहरूलाई अभिनयमा पठाने सम्भावना बलियो देखिन्छ। आस्था राउत सालको पात चौबन्दीमा पटुकी जस्ता गीतहरू गाएका आस्था राउत उनको बोल्ड आवाजको लागि चिनिन्छ। आफूले गाएको गीतलाई दर्शकले मन पराएपछि उनी नेपालमा मात्रै नभएर विदेशका धेरै स्टेज कार्यक्रमहरूमा व्यस्त हुन थालिन्। अहिले एल्बममा पनि व्यस्त हुन थालेकी आस्थाको पनि सुन्दरता कुनै अभिनेत्रीको भन्दा कम छैन। मिलन आमात्य आजभन्दा छ वर्ष पहिले आफ्नो पहिलो एल्बम निकाली करियर सुरु गरेकी मिलन आमात्याको सुन्दरताको प्रशंसा जति गर्यो त्यति नै कम हुन्छ। उनलाई क्युट भनेर बोलाउने पनि धेरै छन्। उनको पहिलो एल्बमले नै उनको जीवनलाई बद्लियो। जब उनको आवाजलाई मन पराएर धेरैले गीत गाउने अफर दियो, उनी अहिले पार्श्व गायनमा जमेकी छिन्। हालसम्म उनले दर्जनौ सिनेमा र एल्बमहरूका गीतमा आवाज दिइसकेकी छिन्।